अहिले प्रत्येक गाउँपालिका नगरपालिका लगायत करको भार यति बढी अत्यधिक बढिरहेको अवस्था छ कि स्याङ्जामा एकजना ज्योतिषलाई पनि 2000 कर लगाइयो। उनी ज्योतिष सेवा गरिरहेको हुनाले 2000 कर तिर्नुपर्ने, बिचरा ज्योतिषलाई थाहै थिएन कि आफ्नै भाग्य कस्तो छ, उनी पनि 2000 करको चपेटमा आइपुगे। मैले यो विषय उठाउन किन खोजिरहेको छु भने कुखुरा परेवा जे देख्यो त्यसैमा कर लगाइदिने, साइकल अब हुँदाहुँदा अब मान्छे देख्यो भने मान्छेमाथि कर लगाउने स्थिति आइसक्यो छ हुकुमतमा। यस विषयमा सरकार सचेत भएन भने कसै कसैले लागेको होला कि सङ्घीयतालाई बदनाम गर्नलाई यो पर्याप्त छ, तर सभामुख महोदय सङ्घीयता एक्लै अब घायल हुनेवाला छैन। कर विरुद्धको आन्दोलन सुरु भइसकेको अवस्था छ, त्यसतर्फ ध्यान दिएन भने सङ्घीयता एक्लै मात्र घायल हुनेवाला छैन, अरू चिजहरू पनि घायल हुनेवाला छन्। त्यस कारण सबैले आफ्नो आफ्नो इष्टदेवको फोटो लिएर रुनुपर्ने बेला आउला सभामुख महोदय। म यस मानेमा यस विषयलाई उठाउन चाहन्छु, मनोमानी ढङ्गले कर थोपर्ने काम भइरहेको छ र निर्वाचनपछि निर्वाचनले दिएको यही उपहार हो भनेर आम जनतामा एउटा सन्देश गइसकेको छ। तसर्थ यो सङ्घीयताको विफलता भन्दा पनि कर प्रणाली र कर शैलीको विफलता हो, या त्यसबेला भनिएको थियो स्थानीयलाई हामी यति शक्तिशाली बनाऊ यसले विकास निर्माणलाई अगाडि बढाउँछ, प्रदेशलाई अधिकारविहीन बनाउँदाखेरि देखिएको यो नतिजा हो सभामुख महोदय। यसतर्फ म भन्छु स्वयं संसदले पनि एउटा निरूपण गर्नैपर्छ, चाहे समिति बनाएर होस् या सरकारले पहिले यस विषयमा चाहिँ एउटा, यद्यपि अर्थमन्त्रीले भन्नुभएको छ कर लगाउने विषयमा उहाँ चिन्ता पनि व्यक्त गर्नुभएको छ, तर त्यो चिन्ता पर्याप्त छैन सभामुख महोदय। त्यस विषयमा सरकारले अविलम्ब एउटा निर्णय गरोस् र सर्वदलीय बैठक गरेर हुन्छ या संसदलाई पनि यसमा पहल गर्नुपर्छ भने म स्वयं सभामुख महोदयलाई पनि पहल गर्न म अनुरोध गर्दै मेरा दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।